दार्जिलिङ बसेर अरू सिनियर दाईहरू कर्मञ्जन, अरुण लामा, शरण प्रधान, डेजी बराइली, चन्दन लम्जेलहरूले नेपाली साङ्गीतिक क्षेत्रलाई केही दिन सक्छ भने म पनि इलामको मान्छे हो। इलाम अक्करमा फुलेका सुनाखरी कुबेर राई। मेरो मृत्यु केही होइन भए शब्द मात्र, म मरेको भोलिपल्ट केवल 2 दिन मात्र, म मरेको भोलिपल्ट केवल 2 दिन मात्र। यो एउटा गीतको स्थायी हो। गीतका शब्दको मर्म बुझ्ने मस्तिष्कहरूका लागि यति नै काफी छ। यो गीत कुबेर राईको आवाजमा सजिएको गीत हो। सशक्त गीतकार भूपाल राईको मस्तिष्कबाट जन्मिएको यो गीतका शब्दमा संगीत पनि कुबेर राईले नै दिएका छन्। यो गीत मात्र होइन, आम सृष्टिको यथार्थता हो। हामी कुबेर राईको गायनको यहीँबाट अन्दाज गर्न सक्छौं उनको शब्द, संगीत र गायनको चेतना कहाँसम्म होला। उसो त भाव भएका र अर्थपूर्ण गीतहरू सुन्ने कानहरू फाटिसकेका छन् अचेल। बुझ्ने मस्तिष्क पनि कमजोर बनिसकेका छन्। अत्यन्तै फितला र तौलहीन शब्दमा बजारू धुन हालेर भिडमा 2-4 दिन देखिन पाए नेपाली संगीत उद्योगमा नै आफूलाई स्थापित भएको महसुस गर्ने पछिल्लो समयले साधना कुन चराको नाम हो थाहा पाएको छैन। साधनाबाट जन्मने गीत संगीतलाई कछुवा र खरायोसँग दाँच्न सकिन्छ। बजारू संगीत खरायो हो भने साधनाबाट जन्मिएको संगीत कछुवा हो। खरायो चाँडै जन्मन्छ, हरेक कुरा छिटो छिटो गर्छ र छिटै मर्छ पनि। खरायोको आयु साह्रै धेरै भए 10 वर्ष हुन्छ, नत्र 4-5 वर्ष मात्र हो। त्यही ठाउँमा कछुवा हरेक काम ढिलो गर्छ। उसले हतारमा केही पनि गर्नु पर्दैन, किनकि कछुवाको आयु कम्तीमा 100 वर्ष र पृथ्वीमा 350 वर्षसम्म कछुवा बाँचेका उदाहरणहरू छन्। यस प्रसङ्गमा नेपालमा साधना गर्ने मान्छे नै छैनन् भनेको होइन, तर पछिल्लो समयमा अत्याधिक गिरावट आएको छ साधनामा। अचेल, संगीत विद्यालयमा संगीतका विद्यार्थीहरू भेटिँदैनन्, फेसबुक, टिकटक र युट्युबमा भेटिन्छन्। हामी यहाँ यी सब प्रसङ्गहरू उठाइरहेका छौँ यस कारण कि यस भिडियोमा हामी एकजना संगीतका साधक र समाजका अनुकरणीय व्यक्तिको जीवन कथा भन्दैछौँ। उनी हुन् कुबेर राई। नेपालमा एउटा उक्ति छ 9 लाखी राई भन्ने, किनकि राई भित्र पनि त्यति धेरै थरहरू हुन्छन्। कुबेर राई दुमी राई हुन् र दुमी भित्र पनि रत्कु राई हुन्। कुबेर राईको जन्म विक्रम सम्वत 2019 साल चैत्र 19 गते सोमबारका दिन तत्कालीन श्रीबुङ पञ्चायत 4 पचेबुङ सल्लेरी पछिको श्री अन्तु गाविस वडा नम्बर 7 र हालको सूर्योदय नगरपालिका वडा नम्बर 3 मा भएको हो। कुबेर राईका बुबाको नाम खिने राई र आमाको नाम लाख शोभा राई हो। बुबा खिने राईले लाख शोभा राईसँग विवाह गर्नु पूर्व धनमाया राईसँग विवाह गरेका थिए, तर धनमाया राईबाट जय जन्म नभएपछि धनमाया राईकै सल्लाहमा लाख शोभा राईसँग विवाह गरे। खिने राई र लाख शोभा राईका 2 सन्तान जन्मिए, जेठा कुबेर राई र कान्छा अक्बर राई। तर दुःखको कुरा, कुबेर राई र अकबर राईले आफ्नी जेठी आमा धनमाया राईलाई 2030 सालमा गुमाउनु पर्यो। उनले सधैँका लागि छोडेर गइन्। त्यसको केही वर्षपछि नै पितृ वात्सल्य पनि गुमाउनु पर्यो। बुबाले पनि छोडेर गएपछि कुबेर राई र अकबर राईलाई पालन पोषण र शिक्षा दीक्षाको जिम्मेवारी लाख शोभा राईको काँधमा आयो। त्यसपछि परिवारमा 3 जना मात्रै रहे। पहाडी जीवन, अभाव र संघर्षको बाँकी कथा यहाँ उल्लेख गरिरहन आवश्यक रहेन। उनी 5 वर्षको उमेरदेखि विद्यालय जान थाले, तर विद्यालय नजिक थिएन। 1.5 घण्टाको बाटो टाढा थियो विद्यालय। उनले साउ अक्षर चिनेको विद्यालयको नाम श्री मेची मावि 3 ब्लक हो। यो विद्यालय साबिक श्री अन्तु गाविस वडा नम्बर 8 मा पर्छ। तर गाउँको जनजीवन, त्यसमाथि पनि सानैमा बुबा पनि गुमाउनु परेको र जेठो छोरो भएकाले कुबेर राईले औपचारिक शिक्षालाई लामो समय अघि बढाउन सकेनन्। तर जति समय विद्यालय गए जीवनमा उपलब्धि हासिल गर्न भर्याङ भने बनाए। उनी सानो हुँदा उनका घरमा त मादल थिएन, तर बुबा राम्रोसँग मादल बजाउन जान्ने भएकाले गाउँलेहरू मादल लिएर बजाउन लगाउन आउँथे। उनलाई बुबाले बजाएको मादल खुब मिठो लाग्थ्यो।
उनी भन्छन्, मेरो दिमागमा संगीतको बिउ भने त्यसरी सानै छँदा बुबाले नै रोपिदिनु भएको हो। त्यसपछि संगीतको स्रोत अर्को थियो रेडियो नेपाल। उनी रेडियो नेपालमा बज्ने गीत खुब रुचिपूर्वक सुन्थे र कण्ठ मात्रै गर्दैन थिए, हुबहु गाउने प्रयत्न पनि गर्थे। त्यति बेला उनको विद्यालयमा संगीतमा निकै रुचि रहेका शिक्षक शिक्षिकाहरू थिए। हरेक शुक्रबार विद्यालयमा अतिरिक्त क्रियाकलाप हुने गर्थ्यो। उनलाई गीत गाउन लगाइन्थ्यो। लजालु स्वभावका कुबेर राई विद्यालयमा शिक्षक शिक्षिकाका अघि गीत गाउन साह्रै नै लजाउँथे। सुरुमा त लाजले गाउन पनि सकेनन्, तर बिस्तारै गाउन थाले। उनले गाएको सुनेपछि शिक्षक शिक्षिकाहरूले उनको खुब तारिफ गरे। कुबेर राईमा हौसला बढ्न थाल्यो। बिस्तारै गीत गाउन लाज पनि लाग्न छाड्दै गयो। कुबेर राईलाई भविष्यमा गीत नै गाउँछु भन्ने पनि थिएन, अथवा गीत गाएर कहीँ पुग्छु भन्ने पनि थिएन। तर उनलाई गीत गाउन भने उधुमै रहर लाग्थ्यो। गाउँमा गीत सङ्गीत र नाटकहरूमा काम गर्दै आएका मानसिंह थुलुङ र सूर्य थुलुङहरू थिए। उनीहरू नाटकमा गीत पनि गाउने गर्थे। उनीहरूले गीत गाउँदा र नाटक गर्दा दर्शकहरूले दिएको तालीले कुबेर राईलाई पनि प्रेरित गर्थ्यो। उनी सोच्ने गर्थे, त्यो ताली मेरो लागि बजेको भए। बाँकी सिकाइ भने उनको रेडियोमा गीत सुन्नु र हुबहु गाउने कोसिस गर्नु थियो। रियाज भनेको पहाडी जडीबुटी खाँदै बिहानदेखि बेलुकासम्म वन जङ्गल र डाँडा पाखाहरूमा मनलाग्दी कराउनु र चिच्याउनु थियो। कुबेर राईले निकै पछि मात्रै मानसिंह थुलुङसँग सरगमहरू, ताल, बार र नोटहरू सिके। गाउँ र काठमाडौँलाई जोड्ने कलाकार उनै अग्रज मानसिंह थुलुङ थिए। मानसिंह थुलुङ रेडियो नेपालसँग पनि राम्रो सम्बन्ध स्थापित भएका व्यक्ति थिए। विक्रम सम्वत 2038 सालको कुरा हो। मानसिंह थुलुङ दशैंमा घर आएका थिए। उनलाई कुबेर राईको गायनको अन्दाज राम्रोसँग थाहा थियो। उता रेडियो नेपालले स्वर परीक्षणको लागि कार्यतालिका पनि सार्वजनिक गरेको थियो। उक्त कार्यतालिका अनुसार 2038 सालको दशैं र तिहारको बीचमा स्वर परीक्षण थियो। मानसिंह थुलुङले कुबेर राईलाई काठमाडौँ हिँड स्वर परीक्षणको लागि भने। तर कुबेर राईसँग काठमाडौँ जाने आउने पैसा थिएन। उनलाई के गरौं कसो गरौं भयो। हुने हुनारी कहाँ नभइरहन्छ र। उनले कसो कसो ऋण पाए खर्चको लागि। अनि मानसिंह थुलुङको साथ लागेर काठमाडौँ पुगे। स्वर परीक्षणमा सहभागी पनि भए। 6-7 महिनापछि नतिजा आयो। कुबेर राई ग श्रेणीमा पास भए। अर्थात् पहिलो पटक नाम निकाल्दा रेडियो नेपालले ग श्रेणीमा नै निकाल्छ। स्वर परीक्षण दिएर घर फर्किएका कुबेर राई जब पास भए तब फेरि काठमाडौँ गए। तर काठमाडौँको बसाई निकै अभावमा बित्यो। जीवनमा भोगेको सबैभन्दा अभाव पनि त्यही बेला हो। राम्रो परिचय पनि बनाइ नसकेको गन्जा गोल काठमाडौँमा उमेर पनि साह्रै परिपक्व नभएको। कहिलेकाहीँ त एक प्याकेट पाउरोटीलाई 3 छाक पनि बनाएर भोक टार्नु पर्थ्यो। तर पनि जोस बोकेर निस्किएका जोशीला युवा कुबेर राई हिम्मत हार्नेवाला भने थिएनन्। उनी कसो कसो पेट पाल्दै संगीतमा सपना देख्दै गए। त्यस बीचमा उनले तत्कालीन सेन्ट म्यारिज स्कुलका संगीत शिक्षक एकराज राईबाट नोटेसन लेख्न र पढ्न सिके। विक्रम सम्वत 2040 सालमा गणेश रसिक रत्न रेकर्डिङको जीएम भएको बेला विश्व युवा दिवसको अवसर पारेर आयोजना गरिएको प्रतिभाको खोजी प्रतिस्पर्धामा सुकमित गुरुङसँग जोडी बाँधिएर एउटा युगल गीत सहित आधुनिक गीत प्रतिस्पर्धामा पहिलो चोटि सहभागी भएका थिए। शब्द थियो नोर्देन रुम्बा र धनञ्जय थापाको संगीत थियो। उक्त प्रतिस्पर्धामा सुकमित गुरुङले सान्तवना पुरस्कार प्राप्त गरिन् भने संगीतमा धनञ्जय थापाले प्रथम पुरस्कार हात पारेका थिए। विक्रम सम्वत 2040 सालको आर्थिक वर्षमा तत्कालीन सरकारले कलाकार तालिम गराउन बजेट ल्यायो। उक्त बजेट अनुसार प्रज्ञा प्रतिष्ठानमा कलाकारिता सम्बन्धी विभिन्न तालिमहरू हुने भए। तालिममा सहभागी हुने प्रशिक्षार्थी कलाकारलाई भ्याली बाहिरकालाई मासिक 300 र भ्याली भित्रकालाई मासिक 200 छात्रवृत्ति दिने रहेछ। त्यसले कुबेर राईलाई दोहोरो फाइदा हुने भयो। पहिलो त उनले संगीत सिक्नु थियो, त्यो पाउने भए। अर्को त उल्टै मासिक छात्रवृत्ति आउने। त्यसले काठमाडौँको बसाईको खर्च धान्थ्यो। कुबेर राई उक्त तालिममा सहभागी हुन प्रज्ञा प्रतिष्ठान पुगे। त्यहाँ उनले भेट्नु थियो अमर गुरुङलाई। अमर गुरुङलाई भेटेपछि अमर गुरुङले फलाना दिनको गोरखापत्र हेरेर आउनु भनेर पठाए।
अमर गुरुङले भनेको दिनको गोरखापत्रमा विज्ञापन हेर्दा त त्यो तालिममा सहभागी हुन नागरिकता चाहिने रहेछ। अब भने कुबेर राईलाई पर्यो फसाद, किनकि त्यति बेलासम्म उनीसँग नागरिकता नै थिएन। घर गएर नागरिकता बनाएर आउने समय पनि थिएन। अब सुरु भयो विकल्पको खोजी। खोजी गरेपछि विकल्प पनि निस्किन्छ। त्यति बेला 5 थरका जोशीला युवा नेता पद्मसुन्दर लाउती गृहमन्त्री थिए र पद्मसुन्दर लाउतीका स्वकीय सचिव थिए कुबेर राईकै गाउँका विष्णु राई। विष्णु राईलाई कुबेर राईको पुरै 3 पुस्ते थाहा थियो। उनै विष्णु राईको सहयोगमा त्यहाँबाट जितेर गएका प्रतिनिधिहरूको सिफारिसमा काठमाडौँबाटै कुबेर राईको नागरिकता बन्यो। अब भने कुबेर राईले कलाकारिता सम्बन्धित तालिममा सहभागिता जनाउन पाए। त्यहाँ उनले नेपाली संगीतका शिखर पुरुष अमर गुरुङसँग संगीत सिक्न पाए। कहिलेकाहीँ अमर गुरुङले नभ्याउँदा दीपक जंगमले सिकाउँथे। यसरी उनले 1 वर्ष कोर्स पूरा गरे। विक्रम सम्वत 2041 सालमा रत्न रेकर्डिङमा दीपक जंगम जीएम भएर आएपछि युवा राष्ट्रिय गीत प्रतियोगिताको आयोजना गरे। उक्त प्रतियोगितामा कुबेर राई पहिलो किरण सगरमाथालाई बोलको राष्ट्रिय गीत सहित प्रतिस्पर्धामा सहभागी भएका थिए। गीतको रचना थियो बुद्धवीर लामाको, संगीत थियो मानसिंह थुलुङको। उक्त गीतले भने उनलाई विजयी बनायो। गीतको गायन र संगीत दुवैले प्रथम स्थान हासिल गरे। कुबेर राईको गायनको चर्चा चल्न थाल्यो। उनका गीतका श्रोताहरू बढ्दै थिए, तर उनी 2042 सालमा काठमाडौँ छोडेर इलाम फर्किए। कुबेर राईले इलाम फर्केर विक्रम सम्वत 2043 सालमा ससुराली टाढा नहुने गरी माया राईसँग लगनगाँठो कसे। उनी गाउँमै रमाउन थाले। मकै गोड्ने, कोदो रोप्ने, चिया टिप्ने आदि आदि काममा लागे। यसरी उनी फेरि संगीतको लहरबाट गाउँको मायामा भुले। यस बीचमा उनको खोजी हुन थाल्यो। मानसिंह थुलुङहरूले उनलाई गायनको पाटो नछोड्न सम्झाए। त्यसपछि उनी फेरि श्रीमती माया राईसँग काठमाडौँमै जीवनको लय खोज्ने हेतु काठमाडौँ पुगे। माया राईलाई काठमाडौँको गन्जा गोल पटक्कै मन परेन। उनी इलाम फर्किन्। कुबेर राई काठमाडौँमै बसेर संगीतका धुनहरूमा जीवन खोज्न थाले। जानेको संगीत नै थियो। उनी विद्यालयहरूमा संगीत सिकाउँदै आफूलाई थोरै भए पनि व्यवस्थित गर्दै लान थाले। यसबीचमा उनले पाटनमा कृष्ण नारायण श्रेष्ठसँग शास्त्रीय संगीतको अध्ययन गर्ने मौका पाए। त्यसले गर्दा उनले संगीतको गहिराईलाई अझ मजाले बुझ्न पाए। संगीत सिक्ने सिकाउने दौडधुप चलिरहेको थियो। विक्रम सम्वत 2051 सालमा रेडियो नेपालले गीत संगीत र गायनको प्रतिस्पर्धा राखेको थियो। प्रतिस्पर्धा सम्बन्धी खासै वास्ता नगरी बसेका कुबेर राईलाई उनका विद्यालयमा काम गर्दा ताकाका स्टाफ गोविन्द गुरुङले प्रतिस्पर्धाको लागि प्रेरित गरे। यो पटक भने श्रवण मुकारुङको शब्द रहेको गीत अल्झिएर शीतहरू पात पातमा लिएर प्रतिस्पर्धामा उत्रिए। यस गीतलाई पनि मानसिंह थुलुङले नै संगीत दिएका थिए। यो प्रतिस्पर्धामा उनी खरो उत्रिए। उनी प्रथम भए। उनले त्यो प्रतिस्पर्धामा अहिलेका सुप्रसिद्ध गायक रामकृष्ण ढकाललाई पछि पारेका थिए। उनी प्रथम हुँदा रामकृष्ण ढकाल दोस्रो भएका थिए। विक्रम सम्वत 2052 सालसम्म उनी काठमाडौँ बसे। कुबेर राईलाई काठमाडौँको हल्ला र धुलो धुवा फापेन। उनको आँखामा समस्या आउन थाल्यो। स्वरमा पनि समस्या देखियो। उनले निधो गरे श्रीअन्तु फर्कने। उनी भन्छन्, नेपाली संगीत उद्योगका थुप्रै कलाकारहरूले दार्जिलिङ बसेर त आफूलाई स्थापित गराइरहेका छन् भने म पनि इलाम बसेर सक्छु, किन सक्दिन। उनी साँच्चै इलाम फर्किए। इलाम फर्केर चिया खेती, सब्जी खेती, पशुपालन गर्न थाले। साँझ बिहान हार्मोनियममा सारेगम गाउन छाडेनन्। उनी इलामबाटै नेपाली संगीत क्षेत्रमा प्रतिनिधित्व गर्न थाले। कहिले मायाले मूल बाटो भुलेछ भन्दै त कहिले 2 दिनको जिन्दगानी भन्दै गाउन थाले। कुबेर राईले विक्रम सम्वत 2058 सालमा अन्तराल गीती एल्बम सार्वजनिक गरे। 2059 सालमा निरन्तर नामक एल्बम सार्वजनिक गरे। तर दुःखको कुरा, विक्रम सम्वत 2060 सालमा आमा लाख शोभा राईले पनि छोडेर गएपछि निकै पीडाको बोध भयो कुबेर राईलाई। उनी केही वर्ष चुपचाप बसे। फेरि विक्रम सम्वत 2062 सालमा अविरल गीती एल्बम सार्वजनिक गरे। 2063 सालमा आवृत्ति गीती एल्बम सार्वजनिक गरे। त्यसबीचमा उनले अरूका विभिन्न एल्बमहरूमा पनि आफ्नो स्वर दिन भ्याए।
कुबेर राई इलाम बसे पनि गीत गाउन छाडेनन्, यो एउटा विषय भयो। तर त्यो भन्दा पनि ठूलो कुरा, उनी चुपचाप गाउँ घरमा विकासका काममा लागे। कहिले कुनै कार्यक्रममा दिएको पारिश्रमिक बाटो बनाउनमा खर्च गरे त कहिले जनश्रमदान जुटाउन लागे। त्यो भन्दा पनि ठूलो कुरा त उनले ऐतिहासिक काम गरे। त्यो के भने गाउँमा एउटा सयपत्री नाम गरेको क्लब थियो। त्यस क्लबका भाइ बहिनीहरू उनीसँग संगीत सिक्न चाहन्थे। उनले सबैलाई प्रस्ताव गरे, ठीक छ, म तिमीहरूलाई संगीत सिकाउँछु, तर त्यो सिकाए बापत मलाई दिनुपर्ने गुरु दक्षिणा कति हुन्छ, त्यो सहित तिमीहरूले जनश्रमदान गरेर बाटो खन्ने काममा लाग्नुपर्छ। उनको प्रस्ताव सबैले स्वीकार गरे। उनले संगीत सिकाए बापत पाउने रकम सहित युवाहरू बाटो खन्न तम्सिए। गुरु दक्षिणा स्वरूप बाटो बन्यो, झुलुङ्गे पुल बन्यो। यसरी उनी आफ्नो गाउँ बनाउन लागि परे। यस बीचमा उनी संगीतका विभिन्न कार्यक्रमहरूमा कहिले हङकङ त कहिले बेलायत पुगे, कहिले कोरिया पुगे भने कहिले अस्ट्रेलिया पुगे। उनले सांगीतिक क्षेत्रमा गरेको संघर्ष र योगदानको मूल्याङ्कन गर्दै नेपाली प्रतिभा प्रतिष्ठान बेलायतले पुरस्कृत गर्यो। कि राया दक्षिण कोरियाले सम्मान गर्यो। सासङ्क प्रतिष्ठान झापाले सम्मान तथा पुरस्कार प्रदान गर्यो। त्यस्तै धनकुटाबाट इन्द्रमोहन पुरस्कारद्वारा समेत पुरस्कृत भए। कुबेर राईको जीवनमा घाम छाया चलिरहेकै छ। सानैमा बुबा गुमाएका कुबेर राईले 60 सालमा आमा गुमाए। 2076 सालमा भने भाइ अकबर राई पनि क्यान्सर पीडित भएर गएपछि एउटा भरोसा टुटेको महसुस गर्छन् कुबेर राई। तर पनि जीवनको अर्थ सम्हालिनु हो। उनी सम्हालिँदै फेरि पनि संगीतमै लागेका छन्। नेपाली संगीतका शिखर पुरुष अमर गुरुङले कतै भनेका छन्, संगीत क्षेत्र यति बृहत छ कि यसलाई बुझ्न मेरो एउटा जन्मको जिन्दगी काफी छैन। यदि 2 या 3 जन्मसम्म लगातार अध्ययन गर्न पाउने हो भने संगीतलाई राम्ररी बुझेर यसको रस लिन पाउँथे कि। कुबेर राई भन्छन्, यो बृहत संगीतको फाँटमा म एक बुँद मात्र हुँ। मैले गर्नु अझै धेरै छ। तपाईँ आफैले तपाईँ भित्रको गायक कुबेर राईलाई टाढा राखेर अलग्गैबाट हेर्दा कस्तो लाग्छ भनेर प्रश्न गर्दा उनी भन्छन्, चट्टानमा उम्रेको पिपलको बिरुवा हो, जसले जीवनमा कहिल्यै हार मानेन, संघर्ष गर्न छाडेन। जिन्दगीको यो मोडमा आइपुगेपछि तपाईले आफ्नो सांगीतिक करियरमा माथि संवादको क्रममा आएका नामहरू बाहेक छुटाउनै नहुने नामहरू कुनै छन् कि भनेर प्रश्न गर्दा उनी भन्छन्, यो प्रश्न ज्यादै महत्त्वपूर्ण प्रश्न हो, किनभने हरेक समय कोही न कोही हाम्रो जीवनमा परिवर्तनको संवाहक बनेर आएको हुन्छ। म यहाँ ती सबै नामहरू लिन सक्दिन। ती मध्ये केही नामहरू मैले छुटाउनै नहुने छन्, जस्तो कि धरान निवासी पदम सुन्दर राई, आरबीए फिल्म एन्ड रिसर्च सेन्टरका रुद्र गुरुङ र प्रणय लिम्बू, हङकङ निवासी तुलचन्द्र राई। अब भने कुबेर राई पारिवारिक हिसाबले अलि फुर्सदिला हुँदैछन्, किनकि उनका पहिलो सन्तान कुशल राईले बिस्तारै जिम्मेवारीहरूमा काँध हाल्न थालेका छन्। छोरी करुणा राईले विवाह गरेर आफ्नो घर बसाइसकेकी छिन्। हामी नेपाली संगीत उद्योगमा छुट्टै पहिचान भएका गायक कुबेर राईलाई अझ सफलताको शुभकामना व्यक्त गर्दछौं, जो अक्करमा फुलेका सुनाखरी हुन्। दर्शकवृन्द, हामीले यस भिडियोमा कुबेर राईको जीवनको इतिवृत्तान्त प्रस्तुत गर्यौं। कुबेर राईको जन्म, गीत संगीतसँग सम्बन्धित संघर्षहरू, उनी गायक बन्नका लागि उनले के गरे, कसरी स्वर परीक्षण गरे, काठमाडौँको बसाई, इलामको बसाई र 4-4वटा एल्बम, सार्वजनिक विभिन्न देश विदेशहरूको भ्रमण, इलाममा बसेर गाउँ विकासमा गुरु दक्षिणा स्वरूप बनाएको बाटोको चर्चा आदि आदि हामीले यस भिडियोमा प्रस्तुत गर्यौं। यो भिडियो हेरिसकेपछि र कुबेर राईको जीवन कथा सुनिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? यदि कुबेर राई प्रति तपाईहरूलाई अलिकति मात्रै पनि सम्मान जागेको छ भने यो भिडियोलाई लाइक, कमेन्ट र शेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछौं। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम, थलैचा इन्टरटेनमेन्ट।